पत्थर कोइलाको प्रयोग वातावरण प्रदूषण बढाउने एउटा कारक तत्त्व मानिन्छ। जुन कोइला बाल्दा निस्कने धुवाँ र धुलोका कण मानव स्वास्थ्यका लागि समेत हानिकारक हुन्छ। यस्तो कोइला इट्टा उत्पादन गर्न ऊर्जाको रूपमा बढी प्रयोग गरिन्छ। नेपालभर करिब 800 को हाराहारीमा इट्टा उद्योग सञ्चालनमा छन्। काठमाडौँ उपत्यकामा मात्रै 110 वटा इट्टा उद्योग छन्। यस्ता उद्योग भट्टामा वार्षिक करिब 4,50,000 मेट्रिक टन कोइला खपत हुन्छ। ऊर्जाको रूपमा खपत हुने कोइला भारत लगायत अन्य राष्ट्रबाट आयात गरिन्छ, जसको लागि करिब 10 अर्ब भन्दा बढी रकम खर्च हुन्छ। त्यसैले पछिल्लो पटक इट्टा भट्टा लगायतका क्षेत्रमा पत्थर कोइलाको प्रयोग घटाउने प्रयासको सुरुवात भएको छ। नेपालमा लगभग अहिले 800 वटा जस्तो इट्टा भट्टाहरू छन्। त्यसले लगभग वार्षिक रूपमा 10 अर्ब भन्दा बढीको कोइला खपत गरिरहेको छ र त्यो कोइला हामी कहाँबाट ल्याउँछौँ भन्दा सबै इन्डियाबाट आइरहेको छ। भने अब एकातिर फाइनेन्सियल बर्डन एकातिर छ भने अर्को कोइलाको प्रयोगबाट अब इन्भाइरोमेन्टल पोल्युसन पनि एकदमै हाई छ। कोइलाको प्रयोगबाट इन्भाइरोमेन्टल पोल्युसन एकदमै हाई छ। त्यही भएर हाम्रो कन्सेप्ट चाहिँ के हो भने कोइलालाई हामीसँग अब सामुदायिक वनहरू छ। सामुदायिक वनमा धेरै मात्रामा यो फरेस्ट रेसिड्युहरू पाइन्छ। यो फरेस्ट रेसिड्युहरूलाई चाहिँ हामीले प्रोसेसिङ गरेर चारकोल बनाउन सक्छौँ। अब तथ्याङ्कले के देखाउँछ भने यदि हामीसँग भएको सामुदायिक वनबाट जति फरेस्ट रेसिड्यु निस्किन्छ त्यसको 10% मात्र एक्सट्र्याक्ट गर्ने हो भने पनि हामीले लगभग काठमाडौँको 107 वटा जस्तो इट्टा भट्टाले प्रयोग गर्ने कोइलालाई पूर्ण रूपमा हामीले विस्थापित गर्न सक्छौँ। सो हाम्रो लक्ष्य भनेको चाहिँ एटलिस्ट पनि 20% कोइलालाई इट्टा भट्टामा प्रयोग हुने 20% कोइलालाई चाहिँ यो नेपालमै सामुदायिक वनबाट उत्पादन हुने चारकोलबाट रिप्लेस गरेर देखाउने भन्ने रहेको छ। र यसको मेन फाइदा भनेको चाहिँ यसको इन्भाइरोमेन्टल पोल्युसन यसबाट कम हुन जान्छ, प्लस अनि लोकल फ्युलको युज हुन जान्छ। यो ललितपुर जिल्ला स्थित नौधारा सामुदायिक वन हो। यहाँका समुदाय विश्व वातावरण कोष साना अनुदान कार्यक्रमको आर्थिक तथा मिनर्जी इनिसिएटिभ्सको प्राविधिक सहयोगमा नमूनाको रूपमा सञ्चालन गरिएको खेर गइरहेका गैर काष्ठजन्य वन पैदावारबाट ऊर्जा फरेस्ट वेस्ट टु इनर्जी कार्यक्रमको सहयोगमा चारकोल उत्पादन गर्दैछन्। झाडीहरू चाहिँ जङ्गलबाट काटेर ल्याएर टुक्राएर हामी चाहिँ आगो बालेर चाहिँ चारकोल गोल उत्पादन गर्छौँ। यो खेर गइरहेको अब त्यो झाडीहरू हामीले जङ्गलमा त्यतिकै झाडीहरू छोडिदियो भने त्यो चाहिँ जङ्गलमा आग लागेको हुन्छ। अनि यो खेर गएको चिजलाई हामीले यो भट्टीमा ल्याएर आगो बाल्यौँ भने चाहिँ त्यसबाट चारकोल निस्किन्छ। चारकोलबाट चाहिँ हाम्रो समुदायका सदस्यहरूले चाहिँ अब रोजगारी पाउँछन्। अनि त्यो खेर गएको चिजहरूबाट पैसा बन्छ, त्यसबाट रोजगारीको सिर्जना हुन्छ अनि बललाई पनि केही आर्थिक फाइदा हुन्छ। सन् 2014 देखि सुरु भएको यो कार्यक्रमको मुख्य उद्देश्य सामुदायिक वनहरूमा खेर गइरहेको गैर काष्ठजन्य वन पैदावारबाट चारकोल उत्पादन गरी त्यसलाई नवीकरणीय ऊर्जाको रूपमा प्रवर्धन र प्रयोग मार्फत इट्टा भट्टामा प्रयोग भइरहेको खनिज इन्धन विस्थापित गर्नु हो। यसका लागि कार्यक्रम सञ्चालन भएका क्षेत्रका समुदायको क्षमता अभिवृद्धि गर्दै वन तथा कृषि क्षेत्रबाट खेर गइरहेको झाडीबाट ऊर्जा उत्पादनको सुरुवात गरिएको छ। एउटा चाहिँ अब सामुदायिक वनमा पनि काम गर्नुपर्ने हुन्छ, किन सामुदायिक वनमा पनि चारकोल उत्पादन गरेर राम्रोसँग चारकोल व्यावसायिक रूपमा चारकोल उत्पादन गर्ने कामहरू भर्खर सुरु भइसकेको छ। सो 4 वटा सामुदायिक वनमा जहाँ हामीले काम गरिरहेका छौँ उहाँहरूलाई पनि अब त्यो ट्रेनिङहरू दिने, चारकोल उत्पादन सम्बन्धी ट्रेनिङहरू दिने, कसरी राम्रोसँग उत्पादन गर्न सक्छ त्यसलाई मार्केटसँग लिङ्क गरिदिने काम, त्यो किसिमको कामहरू हाम्रो सामुदायिक वनमा हुन्छ भने अर्कोतिर इट्टा भट्टामा चाहिँ के हुन्छ भने इट्टा भट्टामा पनि काम भइरहेछ। इट्टा भट्टामा पनि चारकोलको प्रयोग अहिलेसम्म भइरहेको छैन भनेपछि उहाँहरूलाई त्यो सामुदायिक वनबाट आएको चारकोललाई कसरी मिसाउने, कसरी प्रयोग गर्ने, त्यो राखेर कसरी इट्टा पोल्ने त्यो कामहरू पनि भइरहेछ भनेपछि हामी 2टा सेक्टरमा काम गरिरहेछौँ। यो प्रोजेक्टमा सामुदायिक वन लगायत इट्टा भट्टा 2टा सेक्टरमा अहिले काम गर्दैछौँ। नमूनाको रूपमा सञ्चालनमा ल्याइएको यो कार्यक्रम अन्तर्गत वन जंगल तथा कृषि क्षेत्रबाट खेर गइरहेको जैविक ऊर्जाबाट नवीकरणीय ऊर्जा उत्पादन गर्न काठमाडौँ उपत्यका भित्रका 4 वटा सामुदायिक वनका उपभोक्ताहरूलाई जैविक ऊर्जाको उपयोगिताबारे तालिम, सिप, ज्ञानका साथै आवश्यक प्रविधिमा सघाउ पुर्याइएको छ। यस किसिमको तालिम, सिप र ज्ञान पाएका यी समुदायले सुधारिएको प्रविधिको प्रयोग मार्फत वनमा खेर जाने गैर काष्ठजन्य वन पैदावारको सदुपयोग गरी चारकोल उत्पादन सुरु गरेका छन्।
जुन चारकोल उनीहरूका लागि आम्दानीको स्रोत पनि बन्दै गएको छ। 7 वर्षसम्म गर्ने विचारले लगानी 2 लाख गरेको थिएँ। अनि अब ऋण अब यसपालि जाने सोचहरू बनाइरहेको छ। राम्रो रहेछ यो। राम्रो त भन्दा पनि अब हामीले सबै साख्तले अनिखेरि चाड जिल्ला वन जिल्ला महासङ्घ सामुदायिक वन साख्त गर्दाखेरि चाडसम्म बनेको सर। अब यो सबै यो ललितपुरको जम्मा 60वटा ठाउँमा पोहोर सुरु भएको थियो। अहिले आएर जम्मैको भन्दा मेरै राम्रो छ भन्छ सबैले। अनि त्यो भएको कारणले हामीलाई गाउँलेले पनि अब राम्रै मानिरहेको छ भनौँ। अरू अन्त कामतिर जानु परेन, यही काम पायो। अनि त्यहाँबाट अलिअलि भनौँ न अब चामल यताउति खानलाई पुगिरहेको छ। अनि शान्ति व्यवहारहरू टारिरहेको छ अहिलेसम्म। आगाउँदेखि अब के हुन्छ सर, त्यो अब आगाउँदेखि फाइदामा जाने सोचहरू बनाइरहेको छ सर। कुनै चिजहरू यहाँ काठ केहीहरू यस्तो बेच्नु भन्ने आयस्कुलको बाटो केही पनि छैन र हामीले चाहिँ अब यो विगत 20 वर्षको अन्तरालमा नयाँ काम केही गर्न सकेनौँ, केही छँदा पनि भएन। र अहिले एउटा यो मिनर्जी इनिसिएटिभ भन्ने संस्थाले चाहिँ हामीलाई वन पैदावार जुन यो चाहिँ झाडी सुधार गरेर निस्केको चाहिँ नि बायोमासहरूलाई प्रयोग गरेर यो खालको काम तपाईँहरूलाई गरेर उपयुक्त छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। र हामीलाई जिल्ला वन कार्यालयले पनि वन कार्ययोजना नवीकरण गर्ने सन्दर्भमा तपाईँहरूले यो कार्यक्रम हाल्नुहोस् र तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो उहाँहरूले। त्यसपछि हामीले चाहिँ अब अरू केही आर्थिक उपार्जन गर्ने यहाँ प्रतिफल लिने केही आयस्रोत नभइसकेपछि यो झाडी सुधारबाट निस्केको यो बायोमास प्रयोग गरेर यो गोल पोलेर र यो उपभोक्ता समितिलाई एउटा समूहलाई 2-4 पैसा आर्थिक चाहिँ आम्दानी गर्ने चाहिँ एउटा बाटोको हामीले चाहिँ सुरुवात गरेका छौँ। यो सुधारिएको चारकोल उत्पादन गर्ने भट्टी हो। वनमा खेर गएका यस्ता पात पतिङ्गरलाई यो भट्टीमा वैज्ञानिक विधिबाट पोलेपछि स्वच्छ ऊर्जाको रूपमा चारकोल उत्पादन हुन्छ। खानीबाट निकालेको खनिज कोइलाहरूमा चाहिँ अन्य हानिकारक ग्यासहरू हुन्छ हैन, र यसमा चाहिँ त्यस्तो हानिकारक ग्यास हुँदैन। यो चाहिँ हामीले बनाउँदाखेरि नै पहिले यसमा रहेका अन्य ग्यासहरू पहिले उडाइसकेका हुन्छ र प्रयोग गर्दाखेरि खालि कार्बन मात्रै जोगाइन्छ। तर त्यो चाहिँ सिधै खानीबाट निकालेको भएर त्यसमा अन्य स्वास्थ्यको लागि हानिकारक, वातावरणको लागि हानिकारक ग्यासहरू हुने भएको भएर त्यसको तुलनामा चाहिँ यो बढी फाइदाजनक छ। यो कार्यक्रमले चारकोल उत्पादन गर्ने समुदायलाई बजारसँग पनि जोडेको छ। यसले गर्दा चारकोल उत्पादनलाई व्यवसायीकरण गर्न इट्टा भट्टाहरूसँग व्यावसायिक सम्बन्ध स्थापना गर्न समन्वय गरिएको छ। यसले गर्दा उनीहरूलाई दिगो रूपमा चारकोल उत्पादन र बिक्री वितरण गरी आय आर्जन बढाउन सहजता मिलेको छ। अर्कोतर्फ स्थानीय स्तरमै रोजगारी सृजनाको वातावरण पनि बनेको छ। गाउँले रोजगार पाइरहेको छ। अनि अब यो कामदार हामी 3टा फायरिङ बस्छ, 3टालाई 1500 अनि एउटा यो दाउरा लोड काट्नेलाई 1900 3400 जान्छ हैन। जसको उदाहरण यो ललितपुर जिल्ला स्थित गुर्दम पाखा सामुदायिक वनका सदस्य यी सुजन स्याङताङलाई लिन सकिन्छ। चारकोल उत्पादन सुरु भएपछि यिनले रोजगारी नै पाएका छन्। स्थानीय स्तरमै रोजगारी पाएपछि उनले अब फेरि वैदेशिक रोजगारीमा नजाने निर्णय गरेका छन्। 3 वर्ष अगाडि मलेसिया गएको सर। अब सुरुमा विदेशमा के नै होला भनेर गएको, हरेक मान्छेको चाहिँ सोचहरू त्यस्तै हुन्छन्। तर त्यहाँ पुगिसकेपछि त्यहाँको ड्युटी अब खाडी मुलुकमा दुःख त भइहाल्छ सर। विदेश गएर पनि दुःख त भइहाल्छ सर। तर त्यहाँ जति गर्नु हो भने योभन्दा पनि अरू काम गर्दै नै सकिन्छ सर। तर यहाँ भनेको गाउँ छिमेकमा साथीभाइहरूसँग हरेकसँग बसेर पनि रमाइलो तरिकाले आफ्नै वन जङ्गलमा बसी चाहिँ केही आम्दानी 2-500 हुन्छ भने यही ठिक छ जस्तो लागेर अहिले यहीँ बसिरहेको छ। चारकोल वातावरण मैत्री र आर्थिक उपार्जनसँग पनि जोडिएकोले यहाँका समुदाय चारकोल उत्पादनलाई व्यावसायिक रूपमै अगाडि बढाउन अग्रसर भएका छन्। अब कसैको सहयोग नपाउँदा पनि हामीले यो काम गरिरहेछौँ। फाइदै हुन्छ भन्ने ठानेका छौँ। यस्तै अब खेर गएका झारपातहरू गोल पोल्ने, गोल बेच्ने, अब यस्तो ठुल्ठुलो दाउरा बेच्ने, सङ्कलन गर्ने, यो जम्मा बनाएर वनको एउटा कोषमा राख्ने भन्ने सोच छ। 10 जनाले रोजगारी पाउँछ, त्यो त्यसै फाइदा। हामी समूहलाई 1 रुपियाँ मात्र फाइदा भयो भने धेरै फाइदा हुन्छ किलोमा। अहिले 1 किलोमा त्यो 1 बोरामा त हाम्रो 21 किलो चन्जुन 21 रुपियाँ फाइदा मात्र भयो भने 21 रुपियाँ त फाइदा भयो नि समूहलाई। काम गरेर तलब सलब दिएर 21 रुपियाँ, त्यो त निजी फाइदा हो नि त समूहलाई।
यो ललितपुर स्थित छम्पीमाई इट्टा भट्टाको दृश्य हो। ललितपुर स्थित सामुदायिक वन उपभोक्ता समुदायले उत्पादन गरेको चारकोललाई यो इट्टा उद्योगले खरिद गर्दै आएको छ। खरिद गरिएको चारकोल इट्टा बनाउन प्रयोगमा ल्याइएको छ। इट्टा बनाउनको लागि सुरुमा चारकोललाई यसरी धुलो बनाइन्छ। धुलो चारकोललाई आवश्यक मात्रामा इट्टा पार्ने माटोमा मिलाइन्छ। चारकोल मिसाइएको माटोबाट काँचो इट्टा बनाइन्छ र त्यसलाई सुकाएपछि भट्टीमा पोल्ने काम गरिन्छ। यो विधिबाट करिब 20% पत्थर कोइला विस्थापन गर्न मद्दत पुगेको छ। हैन अहिले नमुनाको लागि त माथि भित्र चाहिँ इनर्जी भइसकेपछि त बाहिरबाट राख्नु त कम भइहाल्छ। पत्थर कोइला त कम भइहाल्छ नि, नहुनु त कुरै भएन नि। अनि 20% को हिसाबले अहिले हामीले चाहिँ मिसाछौँ हैन, 20% त कम हुने स्वाभाविकै हो नि। इट्टा पोल्दा उत्सर्जन हुने धुवाँ र धुलोको कणको मात्रा न्यूनीकरणमा सघाउ मिलेको छ। अर्कोतर्फ ऊर्जा लागतमा पनि कमी आएको छ। चारकोल आफैमा नवीकरणीय ऊर्जाको स्रोत र त्यसमा चाहिँ सल्फर र मर्क्युरीको मात्रा चाहिँ जुन हानिकारक तत्त्वहरूको मात्रा चाहिँ कोइलामा भन्दा कम हुन्छ, एकदमै न्यून हुन्छ, जसले गर्दाखेरि जुन बाल्दाखेरि सल्फरको इमिसन हामीले जति जति मात्रामा कोइलालाई चारकोलले विस्थापित गर्दै गयौँ त्यति नै मात्रामा चाहिँ सल्फरसँग हुने इमिसन्सहरू र चाहिँ अरू हानिकारक ग्यासहरूको इमिसन्स घटेर जान्छ। एउटा कारण त्यो भयो। अर्को चाहिँ अहिले हामीले यहाँ के गरिरहेछौँ भने इट्टामा नै चारकोललाई मिसाएर बालिरहेछौँ। यसको मतलब चाहिँ के छ त भन्दाखेरि जुन बाहिरबाट हालिने कोइलाको मात्रा छ, कोइला पनि हामी प्रयोग त गरि नै रहेछौँ होइन, सँगसँगै चारकोल सँगसँगै कोइलाको मात्रा कम हुने बित्तिकै धुलो र धुवाँको मात्रा पनि अभियसली कम भएर गइरहेको देखिन्छ। इट्टा उद्योगहरूमा इट्टा निर्माणदेखि उत्पादनसम्मको पूरा चक्रलाई व्यावहारिक प्रयोगका लागि सुरु गरिएको यो कार्यक्रमको प्रभावकारिता तथा निरन्तरताका लागि अनुगमन र मूल्याङ्कन प्रक्रियालाई सँगसँगै अगाडि बढाइएको छ। निकै ठुलो क्वान्टिटीमा हामी फ्युलको रूपमा कोल प्रयोग गरिरहेको अवस्था छ। यो फ्युल हामी इम्पोर्ट गर्नुपर्छ र यसरी 20% को बचत हुनु भनेको चाहिँ नेपालको आफ्नो रिसोर्सको लागि धेरै ठुलो बचत हो। प्लस अर्को के भन्छु भने फरेस्टको पनि युजर ग्रुपको लागि एउटा खेर गइरहेको वस्तुको एउटा राम्रो युटिलाइजेसन हुने भयो। तेस्रो यसका इन्भाइरोन्मेन्टल बेनिफिट्सहरू देखिन्छन्। त्यसले गर्दाखेरि अब यो चाहिँ मैले प्रोजेक्टको निकै ठुलो बेनिफिट देख्छु। मेन एनर्जी र जिएफ स्मल ग्राउन्ड्स प्रोग्राम UNDP को सहकार्यबाट यो सानो अनुसन्धानमूलक यो प्रोजेक्ट एक्टिभिटी यहाँ चलिरहेको छ। यो छम्पीमाई इट्टा उद्योगमा यो चारकोल यो सामुदायिक वनबाट निस्केका जुन त्यो झाडीहरू छन्, ती झाडीबाट चारकोल बनाएर स्थानीय समुदायले त्यसलाई चारकोल बनाउँछन् र चारकोललाई चाहिँ यो कोइलालाई रिप्लेस गर्ने 20% रिप्लेस गर्ने गरेर वातावरणमा चाहिँ अलिकति स्वच्छता ल्याउने भनेर कम गर्ने, प्रदूषण कम गर्ने खालको एउटा पाइलट प्रोजेक्ट हो। यो इट्टा उद्योगी व्यवसायहरू यहाँ आउनुभएको छ। अहिले उहाँहरूलाई पनि यो टेक्नोलोजी यो कार्यक्रम गर्नलाई उहाँलाई इच्छुक देखिनुहुन्छ र यसरी यो कार्यक्रम अगाडि बढ्यो भने सायद हाम्रो चाहिँ यो इट्टा उद्योगमा चाहिँ यो बाट जुन निस्कने धुवाँ धुलो प्रदूषण छ त्यो धेरै हदसम्म कन्ट्रोल हुन सक्छ र यसलाई वृहत रूपमा राष्ट्रिय रूपमा चाहिँ लैजानु पर्ने देख्दछु मैले। साथै सरोकारवाला निकाय र समुदायसँगको समन्वय प्रणालीलाई पनि व्यवस्थित बनाइएको छ, जसले गर्दा वातावरणको संरक्षणका साथै समुदायको आर्थिक रूपान्तरणमा आधारित यो कार्यक्रमप्रति सरोकारवाला निकाय र समुदायको अपनत्व बढ्दै गएको छ। देखेर चाहिँ मिनर्जी इनिसिएटिभ राम्रो काम गरिरहेको छ। उहाँहरूले वास्तवमा वन कार्यालयसँग एकदम समन्वय गरेर उपभोक्तासँग समन्वय गरेर उहाँहरूले वन व्यवस्थापनको तालिमको कन्टेन्ट पनि राख्नुभयो। चारकोल मात्रै प्रोडक्सन गर्ने होइन र त्यसमा चाहिँ कतिपयमा म पनि गएको छु, कहिले हाम्रो वन प्राविधिक साथीहरू जानुभएको छ। त्यो वन व्यवस्थापनलाई पनि सपोर्ट गरिरहेको छ यसले। त्यसले गर्दाखेरि वन छाँटकाँट गर्ने हिसाबमा यो चारकोलको जोडिँदाखेरि खेर गएको चिजको मतलब पैसा पनि आउने, रोजगारी पनि सिर्जना छ, एकदम आकर्षित छन्। अब यसलाई त 2 अथवा 4-5वटा समूह मात्रै गरेर हुन्न, यसलाई चाहिँ व्यापक हिसाबमा जिल्लाभरि नै यसलाई चाहिँ बढाउनुपर्छ र यो हाम्रो जिल्लामा मात्रै होइन,
यो झाडीदार वन भएका जति पनि मध्य पहाडी भागका चाहिँ जुन जिल्लाहरू छन् यसलाई बिस्तारै चाहिँ यसलाई चाहिँ एउटा चाहिँ अभियानकै हिसाबमा लान सक्यो भने वनलाई पनि फाइदा, उपभोक्तालाई पनि फाइदा, वातावरणलाई फाइदा, सबैतिर एउटा फाइदा हुने चाहिँ देखिन्छ। हामीले पनि सोचिरहेको छ कसरी चाहिँ उपभोक्ता समूहको चाहिँ आयमूलक कार्यक्रमको यो पनि एक किसिमको आयमूलक कार्यक्रम नै हो। त्यसले गर्दाखेरि जिल्ला वन कार्यालय र हाम्रो वन मन्त्रालयले पनि यस्ता कुराहरूलाई चाहिँ भ्यालु एडिसन गर्ने कुराहरूमा अहिले सोचिरहेको छ। हाम्रो जिल्ला वन कार्यालयले विभिन्न वन कार्यालयको अन्तर्गत हुने क्रियाकलापहरू गरिरहेको छ यसमा। अब यसलाई यो त्योमध्येको एउटा मेजर यो पनि हो, अहिलेको जुन फ्युल क्राइसिसको बेला त केही न केही यसले ठुलो कन्ट्रिब्युसन गरेको छ। त्यस कारणले अब हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ। नेपालमा ऊर्जाका लागि पत्थर कोइलाको प्रयोग बढ्दो छ। आयात गर्नुपर्ने यस्तो ऊर्जाको मूल्य दिन प्रतिदिन वृद्धि भइरहेको छ। अर्कोतर्फ उक्त कोइलाको प्रयोग वायु प्रदूषण, वातावरण प्रदूषण, मानव स्वास्थ्य तथा जलवायु परिवर्तनको मुख्य कारण बन्दै गइरहेको छ। यस्तो कोइला प्रयोगको विकल्पमा स्वच्छ ऊर्जा चारकोल देखिएको छ। त्यसैले नमुनाको रूपमा सुरु गरिएको यो कार्यक्रम आर्थिक, वातावरणीय तथा मानव स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याउन सघाउ पुग्ने देखिन्छ। प्रोजेक्ट अब लास्टतिर आइरहेको छ। अहिलेसम्मको सबै एक्सपेरिमेन्टहरू चाहिँ हेर्दै जाँदाखेरि जुन हिसाबले हामीले अगाडि बढ्नु खोजेको थियौँ त्यही हिसाबले अब रिजल्टहरूको इन्डिकेसनहरू पनि त्यही हिसाबले देखेको छ, जुन चाहिँ एकदम पोजिटिभ छ। यसलाई हामी प्रमोट गर्छौँ। अब दुईवटा कुरा हो यसमा। अब यसको रिजल्ट जुन आउँछ त्यसलाई हामीले यसलाई कसरी स्केल अप गर्ने भन्ने कुरा हाम्रो सोचाइमा रहन्छ। त्यसको लागि हामीले एउटा ब्रिक इन्डस्ट्रीमै एउटा फोकस भएर एउटा ठुलो प्रोजेक्ट डिजाइन पनि गरिरहेछौँ। त्यो प्रोजेक्ट इम्प्लिमेन्ट हुन सक्यो भने त्यसमा यो कम्पोनेन्टलाई राखेर अझ एक्सपेन्ड गर्ने चान्सेस हुन्छ। त्यो हामीले नै गर्न सक्छौँ। त्यो र दोस्रो मैले देखेको यसको रिजल्टलाई प्रचार गरौँ। अब इभिडेन्सहरू, साइन्टिफिक इभिडेन्सहरू, एक्सपेरिमेन्टबाट आएको इम्पेरिकल डेटा आफूले युज गरेर यसको प्रचार गरौँ र अरूहरूलाई पनि अवेर गराउँ। यो अब सोल्ली हामी चाहिँ इन्डियाबाट ल्याउने कोलमै डिपेन्ड भएर ब्रिक इन्डस्ट्री चलाउनु पर्ने स्थिति हुँदैन। हामीले अलिकति मिहिनेत गऱ्यो भने आफूले पनि त्यसको सब्स्टिट्युट गर्न सक्छौँ। र चारकोल एउटा राम्रो सब्स्टिट्युट हुन सक्छ भन्ने कुराले प्रचार गऱ्यौँ भने यसलाई अरू ठाउँमा पनि डुप्लिकेट गर्न, खास गरी ब्रिक इन्डस्ट्रीको लामो पार्टनरसिपमा यसलाई चाहिँ गर्न सकिन्छ। पब्लिक प्राइभेट पार्टनरसिपमा पनि जान सकिन्छ। नेपालमा सामुदायिक वनबाट हरेक वर्ष पात पतिङ्गर त्यसै खेर गइरहेका छन्। खेर गइरहेका पात पतिङ्गरबाट सामान्य प्रविधि र लगानीमा वैकल्पिक ऊर्जा उत्पादन गर्न सकिन्छ। उत्पादित ऊर्जाको प्रयोगबाट वन संरक्षण, स्थानीयको आर्थिक लाभ र वायु प्रदूषण घटाउन सकिन्छ। यो सवालमा परीक्षणको रूपमा केही स्थानमा सञ्चालन भएको फरेस्ट वेस्ट टु इनर्जी कार्यक्रमले सकारात्मक नतिजा देखाएको छ। त्यसैले स्वच्छ वातावरण, आर्थिक समृद्धिका साथै समुदायको जीविकोपार्जनमा प्रत्यक्ष लाभ पुर्याउन सहयोगी यस्तो प्रयासलाई देशव्यापी रूपमा विस्तार गर्न सक्नुपर्छ। जिम सानो नजिम कौ परेली बुतु कै हुन्छु म